ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल भदौ 7 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला अन्तर्गत आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खला अन्तर्गत मेष राशिदेखि मीन राशिसम्मको आजको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हाम्रो लागि यस्तै कार्यक्रम ल्याउने प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 7 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 23 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुण लगात प्रतिपदा तिथि दिउँसो 4:30 सम्म रहनेछ। त्यसपछि द्वितीया तिथि रहनेछ। शतभिषा नक्षत्र बेलुका 8:34 सम्म रहनेछ। त्यसपछि पूर्व भाद्रपद नक्षत्र रहनेछ। अतिगण्ड योग बिहान 10:32 सम्म। त्यसपछि सुकर्मा योग रहनेछ। कौलवकरण बिहान 4:30 सम्म। त्यसपछि तैतिलकरण दिउँसो 4:20 सम्म। अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर: आज कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूको जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय: आज काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 सूर्यास्त साँझ 6:32 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज गाई जात्रा सापहरू रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 7:16 देखि बिहान 8:53 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:30 देखि दिउँसो 12:07 सम्म रहनेछ। गुलिकाल दिउँसो 1:44 देखि दिउँसो 3:22 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:39 देखि बिहान 7:16 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:53 देखि पूर्वाह्न 10:30 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:22 देखि दिउँसो 4:59 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 4:59 देखि साँझ 6:36 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि: मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक देखिन्छ। आज सामाजिक जिम्मेवारी र सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा अगाडि बढ्न सक्ने साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज केही महत्त्वपूर्ण नयाँ कार्यको थालनी पनि हुन सक्ने समय रहेको छ र केही अपुरा कामहरूलाई पुरा गर्नका लागि केही अनुभवी राम्रा व्यक्तिहरूको समर्थन साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यसको लाभ लिने कोसिस पनि गर्नुहोला। आज तपाईँ आफूभित्र रहेको प्रतिभाहरूलाई कलात्मक रूपमा काम कार्यको क्षेत्रमा
प्रस्तुत गर्न सक्ने समय पनि रहेको छ। काम कार्यमा कुनै पनि नकारात्मक परिस्थितिहरू तपाईँले झेल्दै हुनुहुन्छ भने ती परिस्थितिहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। आज तपाईँको आर्थिक आय इन्कम पक्ष भने राम्रो नै हुन सक्ने दिन हो, किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र पनि आज खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चमा तपाईँले सामान्य ध्यान दिनुपर्नेछ। आज धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि केही लाभ लिन सक्ने समय रहेको छ। तपाईँका राम्रा कार्य योजनाहरू दिगो रूपमा अगाडि बढाउन सक्ने समय रहेको छ। आफूले पनि ध्यान भने दिनुहोला। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा सकारात्मक सुधार आउन सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी हुने गर्नेहरूका लागि फाइदा हुन सक्छ, तर तात्कालिक फाइदाका लागि कुनै पनि ठुलो जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। धनार्जन हुन सक्ने दिन हो भने काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण बन्न सक्ने दिन पनि रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोला। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। अध्ययनमा सुधार रहनेछ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्र गोचर सकारात्मक नै रहेको छ। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आर्थिक आय इन्कम पक्ष राम्रो हुँदै बढ्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा धेरै समयदेखि रोकिएको धनमालहरू तपाईँको हात पर्न सक्ने दिन पनि रहेको छ। आज दीर्घकालीन केही राम्रा योजनाहरूमा लाग्न सक्ने समय रहेको छ। कार्य जीवन, आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आफूभित्र रहेको क्षमताको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिनमा श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। तपाईँ आफैमा कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो भने सामाजिक जीवनमा केही राम्रो काम बन्नाले केही प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ। आफूभन्दा अग्रज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय पनि हो। दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुनेछ भने सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा आज केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक बन्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा रहनेहरूका लागि आज व्यावसायिक पक्ष राम्रो हुन सक्ने समय रहेको छ। जग्गा जमिनका कार्यहरूबाट तपाईँलाई केही लाभ मिल्न सक्ने समय पनि हो। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तु जोड्नका लागि दिन सकारात्मक बन्नेछ। आज सन्तानको प्रगतिको लागि केही साथ सहयोग दिन सक्ने समय हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने आज कार्य व्यावसायिक तनावहरू अरूलाई धेरै सेयर नगर्नुहोस्। घरका सदस्यहरूलाई
र प्रेम र वैवाहिक सम्बन्धमा पनि धेरै सेयर गर्नु त्यति राम्रो हुँदैन। असर पुग्न सक्छ त्यो कुरामा सामान्य ध्यान दिनुहोस्। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको छ। अध्ययन पक्षमा सुधार गर्दै जान सक्ने र राम्रो योजना अनुसार बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्य अध्ययन पक्षहरूमा स्वास्थ्यले केही साथ दिन सक्ने समय रहेको छ। दिन सकारात्मक नै देखिन्छ। आफ्नो दीर्घकालीन योजनाहरूमा बढ्दा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि सरकारी काम, नोकरी, अफिसियल काम कार्य क्षेत्रमा हुनेहरूका लागि केही लाभ लिन सक्ने समय रहेको छ। तपाईँको कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने समय पनि हो। चन्द्रगोचरले नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था छ। मनमा सद्विचार र नयाँ परियोजनाहरू आउनेछन्। काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने दिन हो र पनि कृष्ण पक्षको चन्द्रमा हो। सामान्य अरूबाट केही हानि नोक्सानी पुग्न सक्छ कि काम कार्यको क्षेत्रमा त्यो कुरामा तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज सही समय आएपछि मात्र निर्णय लिने काम गर्नुहोला। निर्णय लिने कुराहरूमा धेरै हतार नगर्नुहोला। आज व्यावसायिक वातावरण, कार्य वातावरणलाई केही शान्त महसुस गर्न सक्ने समय पनि रहेको छ भने बुद्धि विवेकको सही सदुपयोगले आफ्नो मान प्रतिष्ठा बढाउने कार्यहरू गर्न सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने र कुराकानी वा भेटघाटको अवसरले केही खुसीको वातावरण बनाउन सक्ने दिन पनि रहेको छ। आज राम्रो काम बन्नाले केही आत्मसम्मानमा वृद्धि हुन सक्ने, तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुँदा मनमा आनन्दित हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। आध्यात्मिक जीवन सुखद बन्नेछ। आज सामाजिक जिम्मेवारीहरू केही थपिन सक्ने र ती जिम्मेवारीहरूलाई पुरा गर्न तत्पर रहन सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले मध्यम फलदायी समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कारोबारहरू राम्रोसँग चल्न सक्ने दिन हो। आज कार्य व्यापारमा सानातिना समस्याहरूको पछि नलाग्नुहोला। ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नु तपाईँका लागि फलदायी रहनेछ। व्यापार व्यवसायको पक्षबाट आय आम्दानी पक्ष राम्रो हुन सक्ने दिन हो। तपाईँको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै रहन सक्ने दिन हो। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही धैर्य भएर अगाडि बढ्नुहोस्। लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज अनुसन्धानको क्षेत्रमा रहेर तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने अनुसन्धानको क्षेत्रबाट केही लाभ लिन सक्ने समय भने रहेको छ। आज तपाईँका कुनै पनि भविष्यका योजनाहरूमा व्यस्त रहन सक्ने दिन हो। आज परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय केही रहेको छ। आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले तपाईँको जीवनमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। कामको समस्याहरूलाई सुधारका लागि केही समय लाग्न सक्छ किनभने चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँले धैर्य भएर बढ्नुपर्ने छ भने आज कतिपय कुरा योजना अनुसार नहुँदा दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ।
सानातिना काम कार्यको क्षेत्रबाट समय अल्झिन सक्ने दिन हो। कतिपय योजना अनुसारका कार्यहरू अधुरै पनि रहन सक्छन्। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू कतै गुम्न सक्ने हो कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने छ। मन अस्थिर रहन सक्छ, यसले पनि काम कार्यमा केही बाधा पुर्याउन सक्ने समय हो। धेरै महत्त्वकांक्षी योजना नबनाउनुहोला। आज गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने प्रतिफल हात पर्न सक्छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम समय रहेको छ। सहकर्मी सहयोगीहरूबाट साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनको कुराहरूमा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। सानो गल्तीले नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्था सृजना हुन सक्छन्। खर्च बढ्न सक्छ। खर्चमा कन्ट्रोल गर्नुपर्ने समय देखिन्छ भने परिवार घर गृहस्थ जीवनमा सम्बन्धहरूमा केही नकारात्मक परिस्थिति सृजना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज प्रेम सम्बन्ध पनि त्यति राम्रो छैन। प्रेमीको मनोभावना बुझ्ने कोसिस गर्नुहोस्। अनावश्यक प्रेम मामिलाहरूमा नपर्नुहोला। शिक्षार्थी वर्गहरूका लागि मन स्थिर गरेर पढाइमा ध्यान दिन केही गाह्रो हुनेछ भने आज कुनै पनि कार्यका लागि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने होसियार रहनुपर्ने छ। आज शारीरिक कमजोरी, शरीर दुखाइ जस्ता समस्याहरू स्वास्थ्यमा देखा पर्न सक्छन्। आज योगा व्यायाम गर्नु, सकारात्मक सोच लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको केही राम्रो काम बन्नाले व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा जीवन परिवर्तनका लागि केही राम्रा योजनाहरू बनाउन सक्ने, ती योजनाहरूमा तपाईँ लागि पर्न सक्ने दिन रहेको छ भने आज व्यावसायिक कार्यहरूमा केही दबाव रहे तापनि केही राम्रो कार्यको सुरुवात पनि गर्न सक्ने दिन हो। किनभने चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज घरमा कुनै पनि शुभ कार्यका लागि केही राम्रो योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईको मन मनोरञ्जनको क्षेत्रमा जान सक्ने दिन हो र पनि आज धेरै समय मोज मस्तीमा खर्चिनु त्यति राम्रो हुँदैन। बरु समयको सही सदुपयोग गर्नुहोस्। व्यक्तिगत र कार्य व्यावसायिक कुराहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्नु तपाईँका लागि फलदायी रहनेछ। आज श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। गर्दै गरेको काम कार्यको पक्ष र वैदेशिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ। आज नयाँ कार्य योजना, आर्थिक योजनाहरू बन्न सक्छन्। काम कार्यका दृष्टिले सकारात्मक दिन रहेको छ। सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने र आफ्ना अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्यहरू राम्रो चल्न सक्ने दिन हो। आज कुनै नयाँ क्षेत्रमा कुनै नयाँ वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो हुनेछ। गरेको लगानीबाट मुनाफा हुन सक्छ। केही आर्थिक पक्षमा सुधार आउन सक्ने समय पनि हो र पनि भोग विलासका कुराहरूमा सामान्य खर्च बढ्न सक्ने दिन रहेको छ। खर्चमा कन्ट्रोल गर्नुहोस्। आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी रहनेछ। परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। सहयोगी हातहरू पनि बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही नजिकपन, केही कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज दिनचर्या केही रमाइलो बन्न र बनाउन सक्ने दिन पनि हो। आज तपाईँको मुड केही फ्रेस पनि रहन सक्छ। वैवाहिक जीवनमा सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्धबाट पनि राम्रो हुनेछ भने शिक्षार्थी वर्गहरूका लागि आज केही प्रतीक्षा गरेको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा
संलग्न हुने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन, सामान्य रहनेछ। खानपिनमा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज केही राम्रो काम बन्नाले सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन हो। अवसरहरूबाट लाभ लिन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्ष केही मेहनत ज्यादा रहे तापनि प्रतिफल भने मिल्न सक्ने समय हो। आज राजनीति जीवनमा केही राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्य पुरा गर्नका लागि केही समय लाग्न सक्छ र पनि खुसी प्राप्त गर्न सक्ने कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सामान्य बाधा अड्चन आए तापनि ती बाधा अड्चनहरूलाई स्वीकार गर्दै तपाईँले समस्याको समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईँभित्र रहेको शक्ति साहस ऊर्जाले वर्तमान परिस्थिति समस्याहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामान्य चुनौतीहरूको सामना गर्नु परे तापनि आज सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ कुनै पनि दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो र फाइदा पनि लिन सक्ने समय रहेको छ। आज कार्य व्यावसायिक सिलसिलाहरूमा छोटो यात्राहरू सम्पादन गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने दिन पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही सङ्घर्ष रहे तापनि प्रतिफल मिल्न सक्ने समय हो। गरेको लगानीबाट प्रतिफल उठाउन सक्ने समय छ। रोकिएको धन हात पर्न सक्ने समय पनि रहेको छ। आज ग्राहक वर्गहरूसँग कुरा गर्दा योग्य शब्दहरूको प्रयोग गर्नुहोस्, कतै शब्द चिप्लिन सक्छ। आज रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने समय छ। रिस आवेगले गर्दा समस्यामा पर्न सकिन्छ। वाद विवाद जै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। आज केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन हो। आज सबै कार्य राम्रो हुँदा पनि मन केही खिन्न रहन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। कुनै कुराहरू नपुगे जस्तो महसुस हुन सक्छ आजको दिनमा। आज पारिवारिक जीवनबाट भने तपाईँलाई साथ सहयोग मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। प्रेमीको साथ सहयोगले तपाईँको थकान तनावहरू बिर्सिन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने दिन हो। आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक नै रहेको छ। आज तपाईँको कार्य जीवनमा केही अवसरहरू आउन सक्ने समय रहेको छ, तर अवसरलाई सही पहिचान गर्ने कोसिस गर्नुहोस्। अवसरहरूको व्यवस्था नगर्नुहोला, किनभने पछि पर्न सकिन्छ। अवसरहरूलाई सही पहिचान गरेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। आज चन्द्र गोचर सकारात्मक नै हो र पनि कृष्ण पक्षको चन्द्रमा भएकाले तपाईँले थोरै सजग भने रहनुपर्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव जमाउनका लागि तपाईँले कोसिस गर्दै बढ्नुहोस्। कर्मचारी वर्गहरूका लागि आज केही राम्रो व्यक्तिसँगको सम्बन्धले तपाईँलाई हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा र बौद्धिक क्षेत्रमा हुनेहरूले केही लाभ उठाउन सक्ने समय हो। आजको दिनमा आज तपाईको बौद्धिकपन चलाखीपनले गर्दाखेरि काम कार्यलाई समापन गर्न सक्ने समय रहेको छ। तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने, मान प्रतिष्ठा बढ्न सक्ने दिन पनि हो। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आजको दिनमा सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई वर्तमान परिवेश अनुसार सापेक्ष बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्।
आज काम कार्यको क्षेत्रमा तपाईँ आफू लगनशील हुनुपर्नेछ र सबै कार्य वातावरणहरू सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। इमान्दारीसँग अगाडि बढ्ने कोसिस गर्नुहोला। आज गोचर सकारात्मक नै रहेको छ। काम गरे अनुसार सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि कार्यका लागि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वको केही परामर्श लिनु तपाईँका लागि अझ फलदायी रहनेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक नै रहन सक्ने दिन हो। नयाँ लगानीका लागि पनि दिन राम्रो नै छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। पारिवारिक वातावरणलाई आफूले पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। आज सन्तानसँग समय बिताउनुहोस्। केही खुसी अनुभूति गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्ध पनि राम्रो बन्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय छ। अध्ययन प्रगतिमूलक नै देखिन्छ। ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने आज रमाइलो गर्ने कुरामा पनि सामान्य ध्यान जान सक्छ। केही रमणीय सुखद यात्राको दिन पनि बन्नेछ भने स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। आज चन्द्रगोचर मध्यम रहेको छ। आज मन थोरै विचलित रहन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज काम कार्यको क्षेत्रमा भने लामो समयदेखि मेहनतको केही परिणाम प्राप्त हुन सक्ने दिन हो। यसले मन थोरै खुसी बनाउन सक्ने दिन रहेको छ। आज साथीभाइसँगको नजिकपन बढ्न सक्ने समय रहेको छ भने केही कुराकानीहरू हुन सक्ने र साथीभाइबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईँ निरन्तर प्रयास गर्नुहुन्छ, लागि पर्नुहुन्छ भने मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। तर धेरै परिश्रम गर्नुपर्ने दिन पनि हो। आज कुनै पनि पुराना नराम्रा घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ, विचलित बनाउन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आत्मबल बढाएर अगाडि बढ्नुहोला। आज मानसिक कुनै पनि समस्याको समाधानका लागि राम्रो बाटो खोज्दै अगाडि बढ्नुहोस्। आज मेडिटेसन गर्नुहोस्, योगा व्यायाम गर्नुहोस् र दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णयहरू नलिनुहोला। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको कार्य जिम्मेवारीहरू बढ्न सक्ने, कार्यजीवन थोरै अस्तव्यस्त पनि रहन सक्ने दिन हो। कार्यहरूलाई तपाईँले सही रूपमा म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तर कार्यलाई लिएर धेरै तनाव पनि नलिनुहोला। आज नजिकका मान्छेहरूबाट धोका पनि हुन सक्छ। आज त्यो कुरामा सजग रहनुहोस्। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास रहन सक्ने, थोरै लगनशील हुँदाखेरि प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्छ। ईर्ष्या गर्नेहरूबाट तपाईँले जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो हुनेछ। आज कारोबार ऋण लेनदेनमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज कारोबारमा गएको धनहरू फिर्ता नहुन सक्छ, त्यो कुरामा पनि सजग रहनुहोस्। पति पत्नीको सम्बन्धमा भने केही साथ सहयोग प्राप्त गर्न सक्ने र थकान तनावहरू कम हुन सक्ने दिन हो। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ, सुधार गर्दै जाने कोसिस गर्नुहोस्। अध्ययनमा स्थिरतामा कमी आउन सक्छ, स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा मानसिक पीडा रहन सक्छ, योगा व्यायाम गर्नुहोस्। दिनलाई राम्रो बनाउने कोसिस गर्दा दिन राम्रो हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रलाई अझ राम्रो बनाउनका लागि केही राम्रो सकारात्मक दिशाको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफूमा चाहिँ साहसीपन पराक्रम शक्ति रहन सक्ने दिन हो। यसको सही सदुपयोग गर्नुहोस्। काम कार्यको क्षेत्रमा केही सहज बन्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूको लागि तपाईँको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय भने रहेको छ। यसले गर्दा आफ्नो लक्ष्यमा सुनियोजित रूपमा अगाडि बढ्न सक्ने दिन हो र सफलता पनि मिल्न सक्ने समय रहेको छ। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आफ्नो घरमा धार्मिक माङ्गलिक कार्यहरूको आयोजना पनि बन्न सक्ने समय रहेको छ। यसमा सामेल हुने कोसिस गर्दा खुसी रहन सक्ने दिन हो भने आज काम कार्यलाई अगाडि बढाउनका लागि आज सकारात्मक सोचका साथ आफू पनि अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। धेरै खुसीका लागि केही समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। आज भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा इष्टमित्र र सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्नाले चिताएका कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय पनि हो। राजनीतिक जीवनमा उच्च पद प्रतिष्ठा केही प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन मन प्रस्फुलित रहन सक्ने दिन हो। काम कार्यका दृष्टिले दिन सकारात्मक छ। आज व्यापार व्यवसायको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने समय हो। आर्थिक आय स्रोत बढ्न सक्छ। व्यापारमा केही फाइदा उठाउन सक्ने दिन रहेको छ भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय हो। पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, व्यवहारमा सुधार आउन सक्ने समय हो। धर्म कर्म परोपकार समाज सेवा जस्ता कार्यहरूमा मन लाग्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन हो भने आज तपाईँको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने, प्रेम वैवाहिक सम्बन्धबाट साथ सहयोग सुधार प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक हो। राम्रो योजनामा बढ्नुहोस्। प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही राम्रा ठुला व्यक्तिहरूबाट काम कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने, गरेको कामहरूमा प्रशंसा प्राप्त गर्न सक्ने समय हो। तपाईँका कुनै समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ र कतिपय कार्यहरू पुरा गर्न सक्ने दिन पनि रहेको छ। दिन र समय आज लाभदायी नै रहेको दिन हो। चन्द्र गोचरले आज सकारात्मक फल दिइरहेको अवस्था रहेको छ भने श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने समय पनि रहेको छ। आज आय इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो। आज काम कार्यमा सफलताका लागि कार्य गर्ने शैलीमा केही नयाँपनका लागि तपाईँले सोचेर अगाडि बढ्नु अझ उपयुक्त बन्नेछ। रोकिएका कामहरू बन्न सक्ने, नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने समय हो। सहकर्मी सहयोगीहरूबाट साथ सहयोग लिने प्रयास गर्नुहोस्। आज राम्रो कामको लेखाजोखा हुन सक्ने समय पनि रहेको छ। तपाईँको योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन हो र पनि कृष्ण पक्षको चन्द्रमा रहेको छ। थोरै मन विचलित रहन सक्छ। मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय हो। आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा फाइदा लिन सक्ने समय रहेको छ, तर उनीहरूको सल्लाह सुझावलाई बेवास्ता भने नगर्नुहोला। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गर्नुहोला।
ऋण लेनदेनको कार्यमा सहजपनको महसुस भने गर्न सक्ने दिन हो। राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा लगानी हुन सक्ने दिन पनि रहेको छ भने आर्थिक आय आर्जन पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो भने आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरू सकारात्मक नै बन्नेछ। सद आचरणले आत्मविश्वास बढ्न सक्ने समय पनि हो। आज पति पत्नी बीच पारस्परिक सद्भाव बढ्न सक्ने समय रहेको छ भने आज भावनात्मक रूपमा एक अर्कामा निकटपन नजिकपन बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूलाई सुधार गर्दै जान सक्ने खुसी प्राप्त गर्न सक्ने समय हो। अन्य सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आज तपाईँको प्रेम सम्बन्धमा जीवनका तनाव थकानहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दैनिकी जीवनमा केही राम्रो परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँले प्रयास गर्दा कामहरू बन्न सक्ने दिन हो। राम्रो काम बन्नाले प्रशंसकहरू बन्न सक्ने समय पनि रहेको छ। ठुला व्यक्तिहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनाव समस्याहरूमा सुधार गर्दै जान सक्ने समय रहेको छ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। आत्मविश्वास लगनशील भएर अगाडि बढ्न सक्ने समय पनि हो भने मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनमा केही राम्रो परिवर्तन हुन सक्ने, केही राम्रो महसुस गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरूमा लागि पर्न सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्नेछ। आज सामाजिक जीवन राम्रो बन्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। आफ्नो योजनामा अडिग भएर लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्ने हुँदा काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक गतिविधिमा केही ढिला सुस्ती भए तापनि व्यावसायिक कार्यलाई आफ्नो योजना अनुसार बढाउनुहुन्छ भने केही प्रतिफल मिल्न सक्ने समय रहेको छ। व्यावसायिक कुरामा आफू लापरवाही भने नहुनुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रहरूमा लगानी गर्न सक्ने समय रहेको छ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कारोबारहरू मिलाउनका लागि पनि दिन राम्रो रहनेछ भने पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध सकारात्मक बन्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने, सामान्य घुमफिर नजिकपन बढ्न सक्ने समय हो भने शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। व्यक्तित्वलाई निखार गर्ने समय हो। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आजको दिनमा मनोरञ्जनमा धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने समय छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज केही मानसिक अस्थिरता विचलनहरू भने आउन सक्छ। यसले गर्दाखेरि
काम कार्यको पक्षमा योजना अनुसार अगाडि बढ्न गाह्रो हुन सक्ने समय हो। गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नुहोस्, केही प्रतिफल मिल्न सक्छ। नयाँ योजनाका काम कार्यमा भने तपाईँले सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय हो। आज तपाईँको समस्याहरूलाई केही संवाद विवादहरूबाट समाधान गर्दै जान सक्ने समय रहेको छ। आज अरूको धेरै भर नपर्नुहोला। अरूबाट अपेक्षा गर्नुभन्दा आफूमै विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज मानसिक शान्ति मिल्ने कार्यहरूमा पनि केही समय खर्चिनु तपाईँका लागि राम्रो बन्नेछ। तपाईँको आय इन्कम पक्षमा केही सुधार हुन सक्छ र पनि खर्चमा भने ध्यान दिनुपर्ने समय हो भने सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दा शिष्ट शब्दहरूको प्रयोग गर्नुहोस्। अरू व्यक्तिको मामिलामा तपाईँले कुराहरू नगर्नु नै राम्रो हुनेछ। आज नराम्रो मान्छेको सङ्गत पनि हुन सक्छ। काम कार्यको पक्षमा केही हानि नोक्सानी पुग्न सक्ने दिन पनि हो। ती कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज मनमा नैराश्य भाव बढ्न सक्छ, डर त्रास हुन सक्छ, कामहरूमा बाधा अडचनहरू आइपर्न सक्छन्, अरूको विश्वास गर्दा धोका हुन सक्छ। यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। अब्जसहरू लाग्न सक्छ। काम कार्यको क्षेत्रमा नगरेको गल्तीको आरोप लाग्न सक्छ। सजग रहेर बढ्नु। कार्य वातावरणमा सबैसँग राम्रो व्यवहार गर्नुहोस्। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो छैन। गर्दै आएको व्यावसायिक पक्षबाट आय इन्कम केही राम्रो हुन सक्ने समय हो भने आर्थिक कारोबार ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ। आर्थिक इन्कममा सुधार भए पनि खर्च बढ्न सक्ने समय हो। खर्चमा ध्यान दिनुपर्नेछ भने तपाईँको बहुमूल्य वस्तुहरू केही हराउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही समस्याहरू देखिन सक्छ। अबुझपनको समस्या आउन सक्छ। परिवारको भावना बुझेर बढ्नुहोस्। सम्बन्धमा दूरी बढ्न सक्ने दिन हो। दूरी घटाउने काम गर्नुहोला। नकारात्मक स्थिति आउन नदिनु राम्रो हुनेछ। शिक्षा क्षेत्र केही कमजोर बन्दिन सक्छ। आजको दिनमा शिक्षामा बढी मेहनत गर्नुपर्ने दिन हो। आज कुनै पनि कार्यका लागि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै तपाईँले सावधानी रहेर उपयोग गर्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। सजग भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो। शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। आजको राशिफल तपाईँको दैनिकी जीवनको आकलन हो। सबै कुरा मिल्छ नै भन्ने होइन। चन्द्रमाको गोचरका आधारमा कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा मिल्दैन पनि। र तपाईँले आजको दिन कस्तो रहेको छ भनेर आकलन गरेर राम्रो योजना बनाएर त्यो योजना अनुसार बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउन मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।